लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्रको सडक महेन्द्र राजमार्गको अवस्था दिनानुदिन दयनीय बनेको छ। सडकको अवस्था खराब हुँदा सवारी चालक यात्रु तथा स्थानीयले शास्ति खेप्नु परेको छ। ठूला ठूला खाडल भएर पानी पोखरी बन्दासम्म प्रदेश सरकार र स्थानीय सरकार सहित सडक डिभिजन कार्यालयले त्यसतर्फ ध्यान नदिँदा अहिले दिनहुँ जसो दुर्घटना हुने गरेको स्थानीय तथा सवारी चालकहरूको भनाइ छ। अब यो पानी पोखरी भन्दा यहाँ नाला नभएको समस्याले गर्दा बाटो धेरै बिग्रियो। अब यो सरकारमा पहल गर्नु पऱ्यो, कसरी हुन्छ, कहाँबाट कुन स्रोतबाट बन्ने हो, त्यो बाटो छिटो भन्दा छिटो बन्नु पऱ्यो। एक्सिडेन्ट दैनिक एक्सिडेन्ट भइरहन्छ, यहाँ दिनको दुईपटक साँझ बिहान प्रायः एक्सिडेन्ट भएको भइहुन्छ। यस्तो ठाउँ धेरै ठाउँ बिग्रेको छ, यहाँको स्थानीय सरकार अथवा सङ्घीय सरकारले विशेष ध्यान दिनुपर्छ। हाइवे हो यो, यस्तो राजधानी पनि हो यो लुम्बिनी प्रदेशको। यसमा चाहिँ यो बाटोले साह्रै असहज भएको छ, खाल्टाखुल्टी भएको छ, एक्सिडेन्ट हुने सम्भावना पनि छ। अब यो त लाजा मर्नु कुरो भयो कि हाम्रो राजधानी आउने राजधानी भएको ठाउँ त्यहीमाथि चाहिँ यो चाहिँ महेन्द्र राजमार्ग पूर्व पश्चिमको त्यहीमाथि चाहिँ हाम्रो चाहिँ यत्रो ठुल्ठुला चाहिँ सहरहरू ठुल्ठुला नगरपालिकाहरूको हिँडेका मेयरहरू हुनुभएको, यो लाजा मर्नु भयो। यसलाई चाहिँ एकदमै यथाशीघ्र चाहिँ कहाँबाट पहल हुन्छ, जहाँबाट पहल हुन्छ त्यहाँबाट चाहिँ बनाउनु पर्ने देखिएको छ। यस सडकमा दैनिक हजारौँ साना ठुला गाडीहरू ओहोर दोहोर गर्ने गर्दछन्। तर सडक डिभिजन कार्यालय दाङले कालो पत्रेका नाममा कमसल काम गर्ने गरेका कारण कालो पत्रे भएको वर्ष दिन नपुग्दै सडकमा खाल्डा खुल्डी पर्ने गरेका छन्। सडक डिभिजन कार्यालय दाङले वर्षाका कारण काम गर्न नसकेको बताएको छ। वर्षा रोकिन साथ सडक कालो पत्रे गर्ने तयारी भएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। को बिचमा चाहिँ अविरल वर्षाले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ पटलहरू भन्छौँ हामी, साना साना खाल्डोहरू त्यसलाई पटल भन्छौँ, पटलहरू निस्केको जरुर हो। र यो काम गर्दा गर्दै बर्सातको समय र कोरोनाको समयमा त्यो ठेक्का व्यवस्थापन पनि भइसकेको अवस्था छ। सडकमा पानी पोखरी बनेको महिनौ दिन भइसक्दा पनि सडक डिभिजन कार्यालय दाङले सडक कालोपत्रे नगर्ने हो भने यातायात तथा यात्रु र स्थानीयले ठूलो दुर्घटनामा पर्न सक्ने जोखिम देखिन्छ। सम्बन्धित निकायले यसतर्फ विशेष ध्यान पुर्याउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट।